ओके। स्क्रिन सेयर बस है। आज त्यसो भए हामी क्वेसन्सहरू हेरौँ न त। युनिट 4 को हेरौँ अनि त्यसपछि अरू पनि नत्र ओल्ड इज गोल्डको चाहिँ आज क्वेसन्स हेरौँ। अगाडि अगाडिको हेर्ने भयो नि हेरौँ। अहिले चाहिँ युनिट 4 को आज डे कति? आज डे 15। डे 15 ओल्ड इज गोल्ड सोल्युसन गर्छौँ आज हामी। ओके, सो आवाज आइरहेको छ नि है? सुनिराख्नु भएको छ नि? हजुर सर हजुर। ओके ल, आज हामी गरौँ के क्वेसन्सहरू हेरौँ। क्वेसन के अवस्था रहेछ अनि हेरौँ। न्युमेरिकल भयो गरौँ। अब थ्योरम र डिफाइन्स त आफै पढ्नु पर्यो, मैले भनिदिइसकेको। सो हाम्रो 2082मै आएको एउटा क्वेसन हेरौँ है। 82मा क्वेसन नम्बर 4मा रहेछ। सो यो क्वेसन, लिस्ट लेट ए बी एम बाई एन मैट्रिक्स। लेट ए बी एम बाई एन मैट्रिक्स प्रूव दैट प्रूव दैट फॉर द प्रूव दैट फॉर द लीनियर मैप x to ax to v subjective and go on to it is necessary and sufficient condition that the columns of a spans Rm and यहाँ फिर यहाँ define kernel of linear map र prove that for the linear map x is x goes from x to a to x मा जाने चाहिँ is injective यो हुनको लागि चाहिँ it is necessary and sufficient it is necessary and sufficient condition that kernel of a contains only the zero vector। सो मैले इक्जाम्पलको लागि एकचोटि चाहिँ यो पुरै क्वेसन लेखिदिएँ। अब यहाँ पछि चाहिँ म फेरि थ्योरम भएको क्वेसन चाहिँ लेख्दिनँ है। थ्योरम फन थ्योरम हामी न्युमेरिकल मात्रै गर्छौँ, थ्योरम भइसक्यो। सो लाइक क्वेसन यसरी आउन सक्छ कि अब यसमा के भयो, यो हामीले गरेको थ्योरम हो नि त, यो एउटा थ्योरम थियो। अनि बिचा के भनिरह डिफाइन भनिरह। अनि फेरि पछाडि अर्को थ्योरम छ र यसको मार्क्स कसरी दिएर 3+1+4 गरेर दिएछ। सो फर्स्टको जुन थ्योरम छ यो कति मार्क्स रहेछ अरे, यो थ्योरम 3 मार्क्स। अब कर्नेलको डिफिनेसन, अब यो त यो लेसनमा नभए नि हामीले अगाडिको लेसनमा गरिसक्यौँ, त्यही डिफिनेसन ल्याएर हालिदिने हो कर्नेलको डिफिनेसन। डिफाइन कर्नेल, अब लिनियर म्यापको लागि म भने नि डिफाइन कर्नेल मात्रै भने पनि कर्नेलको त्यही हो डिफिनेसन। र यहाँ फेरि अगेन के आयो भने पुरै थ्योरम भन्छ। यो पालि के भयो, थ्योरमै थ्योरम हामी सल्भ गर्नुपर्ने क्वेसन देखेन है। सो एउटा थ्योरम के रहेछ अरे,
सर्जेक्टिभ है, यहाँ बुकले सब्जेक्टिभ लेखेको छ, सर्जेक्टिभ हो। सो एउटा चाहिँ थ्योरम सर्जेक्टिभ हुने, अर्को चाहिँ इन्जेक्टिभ हुने। ओके, सो यो भनेको त्यही हाम्रो यो अगाडिको थ्योरम्सहरू कुन कुन आयो भन्दा अहिले यसलाई कुन कुन दियो हाम्रो सर्जेक्टिभ र इन्जेक्टिभ। एउटा यो आएछ 2082मा, यो 3 मार्क्स आएछ सर्जेक्टिभ हुने कन्डिसन। र अनि हाम्रो 2082मा यो पनि आएछ इन्जेक्टिभ, यो 4 मार्क्स अगाडिको 3 मार्क्स। अनि बिचा कर्नेलको डिफिनेसन 1 मार्क्स यसरी आएछ कि एउटा यो क्वेसन। अब यसलाई के सल्भ गर्नु मन छ र त्यस्तो भ्याइ है, यही एउटा क्वेसन यस्तो आएछ 82 हो। सो यसकै अरमा चाहिँ फेरि 82मा यो क्वेसन नम्बर 4को अरमा पनि आएछ। अब अरमा के आएछ भन्दा चाहिँ ओके, इन आर इन आर टु काउन्टर क्लकवाइज रोटेसन भनेको फेरि यसमा नि हाम्रो जुन सुरुमा गरेको थ्योरम त्यही थ्योरम आएछ है। और यो फर्स्ट थ्योरम यो यो आएछ 2082को त्यही क्वेसनको अरमा यो पनि आएछ है। यो थ्योरम रहेछ। सो म यो थ्योरमको क्वेसन गरिनँ। अब अरू क्वेसन भएपछि गर्ने है। ओके, सो यो कति मार्क्स आएछ, यो 6 मार्क्समा आएछ है। यो 6 मार्क्समा यो क्वेसन आएछ। यो थ्योरम पुरै यही हार्डी टु यही ल्याङ्ग्वेज यही भनिरह। अब त्यसपछि यसमा जोडिएको क्वेसन के छ, अब यसमा क्वेसन जोडिएर आछ। डिस्क्राइब द म्यापिङ हुज इफेक्ट इज टु रोटेट अ पोइन्ट काउन्टर क्लकवाइज को एन एङ्गल सच एज थीटा इक्वल्स टु पाई बाई 4। ल यही अघिको के थियो अरे, अहिले हामीलाई थ्योरममा प्रुभ गर भन्ने थियो कि कुनै पनि रोटेसनलाई जनाउने म्याट्रिक्स ट्रान्सफर्मेसन के हुन्छ अरे, कस थीटा माइनस साइन थीटा र साइन थीटा कस थीटा यो हुन्थ्यो नि। कुनै पनि रोटेसनलाई जनाउने म्याट्रिक्स यो हुन्थ्यो। अब यस्तो रोटेसन यस्तो खाले रोटेसन जुन चाहिँ पाई बाई 4 एङ्गलले यति डिग्रीले रोटेट भएको रोटेसनलाई जनाउनु पर्यो, डिस्क्राइब गर्नु पर्यो अरे त्यस्तो म्यापिङलाई। सो यसले भनेको सिम्पली हामीले ट्रान्सफर्मेसनको फर्मुला खोज्ने अथवा एउटा म्याट्रिक्स खोज्ने हो क्या। सो यो क्वेसनले भन्नु खोजेको यसमा ठिटाको ठाउँ पाइ बाई फोर हालिदिए भनेको मात्रै हो। सो यस्तो क्वेसन पछाडि यो थ्योरममा यो टेल क्वेसन यो धेरै आइराखेको छ है। यो थ्योरम सोद्धा यो टेल क्वेसन आइराखेको छ। र यो हाम्रो कतिमा आएको 2082को अरमा आएको क्वेसन नम्बर 4को। अनि अहिलेको दुईवटा थ्योरम चाहिँ क्वेसन नम्बर 4मा लाइक गरेर। सो यहाँ पनि क्वेसन यो पनि सजिलो भयो। ओके, यसलाई सल्भ गरौँ। यो के अरे सिम्पली यो थ्योरमको टेल क्वेसन आएको क्वेसन हो। र यो थ्योरम गर्न सक्नेले सबैले यो गर्न सक्छन्। त्यही थ्योरम नसके नि थ्योरम गर्न नै थ्योरम नगरे पनि यो चाहिँ गर्न सकिन्छ क्या। किन हामीलाई त्यही देखा कि कुनै पनि रोटेसनलाई जनाउने म्याट्रिक्स त्यही हो भनेर देखा। अब त्यहाँ ठिटाको ठार लगाएर पाइ बाई फोर मात्र हालिदिनु पर्यो। त्यसले डिस्क्राइब द म्यापिङ यो भन्यो भने द म्यापिङ द म्यापिङ अफ द म्यापिङ हुज इफेक्ट इज रोटेसन। द म्यापिङ हुज इफेक्ट is to rotate a point counterclockwise clockwise is के अरे हामीलाई थाहा भएकै कुरा। किनकि यो थाहा नपाइने यो थ्योरमको टेल क्वेसनमै आउने हो, त्यहाँ त्यहीँ दिया हुन्छ है। कस थीटा माइनस साइन थीटा एन्ड कस थीटा। ल अब यसै लेखिदिने हो कि इस त्यस्तै यसै लेख्दिउँ। अब इफ थीटा इक्वल्स टु कति भयो भने अरे पाइ बाई 4 भयो भने ए भनेको कति आउँछ, ए भनेको कस पाइ बाई 4
माइनस साइन पाई बाई फोर साइन पाई बाई फोर र कस पाई बाई फोर। यो भनेको कति हो? यो कस पाई बाई फोर भनेको 180 डिभाइडेड फोर 45 डिग्री। सो 45 डिग्री कस 45 डिग्री भनेको कति हो? 1/√2। साइन 45 भनेको 1/√2। अब यो त क्यालकुलेटर हान्न सकिन्छ है। यो त आउँछ ल। यो पनि साइन 45 1/√2 यही रहेछ है। भाइ अब म्याट्रिक्स निकाल्यौँ होइन। यसलाई होइन म्याट्रिक्स होइन, म चाहिँ झन् यसलाई राम्रोसित फर्मुलै बनाएर म ट्रान्सफर्मेसनकै फर्ममा निकाल्छु भन्यो भने के लेख्ने, टिएक्सको फर्मुला लेख्नै सकिन्छ क्या। अब यसलाई अझै के लेख्न सकिन्छ अरे, यो त्यो ट्रान्सफर्मेसनको यो चाहिँ म्याट्रिक्स भयो। हामीले म्याट्रिक्स होइन, म पुरै ट्रान्सफर्मेसनै निकाल्छु, पुरै म्यापिङै निकाल्छु भन्यो भने के निकाल्न सकिन्छ अरे, त्यो फर्मुला पनि निकाल्न सकिन्छ। हिजो मैले भन्थेँ म्याट्रिक्स थाहा भयो भने के अरे ट्रान्सफर्मेसन पनि थाहा पाउन सकिन्छ। ल अझै गरिदिउँ, यो 2 मार्क्समा सोधेको गरेको क्वेसन। सो यसको ट्रान्सफर्मेसन पनि निकालिदिउँ भनेको इफ अथवा लेट भनौँ, लेट एक्स इक्वल्स टु x1 x2 बी अ वेक्टर। सो म्याट्रिक्सलाई अब यो प्रोसेस चाहिँ हेर्नु है, यो कुनै पनि ठाउँमा म्याट्रिक्सलाई ट्रान्सफर्मेसनको फर्मुलामा कन्भर्ट गर्नुपर्ने भयो के गर्नु रहेछ। आखिरी म्याट्रिक्स भनेको र फर्मुला भनेको दुइटा एउटै कुरा हो नि, यो दुइटा एउटै कुरा हुन्। सो फर्मुलालाई म्याट्रिक्समा लान मिल्छ, म्याट्रिक्सलाई पनि फर्मुलामा लान मिल्छ। त्यसो भए गर्ने के, म्याट्रिक्सलाई फर्मुलामा लाँदा के गर्नु रहेछ अरे, ऱ्यान्डमली एउटा ऱ्यान्डमली माग्यो, ऱ्यान्डमली एउटा पोइन्ट मान्यो है, अनि एउटा भेक्टर मान्यो अनि मल्टिप्लाई गरिदियो। देयरफोर हामीलाई के थाहा अरे, टिएक्स इक्वल्स टु के हुन्छ अरे एएक्स। सो ट्रान्सफर्मेसन अफ एक्स भनेको के हुन्छ र, ए इन्टु एक्स हुन्छ। सो 1/√2 माइनस 1/√2, 1/√2 र 1/√2 x1 x2 गर्दै ट्रान्सफर्मेसनको फर्मुला कस्तो निस्क्यो, 1/√2 x1 माइनस x1/√2 x1/√2 माइनस x2/√2 भयो। अझै यसलाई राम्रोसित एल्सियम लिएर लेख्ने भए झन् यसलाई एकै ठाउँ लेखिदियो भयो। सो ओभरअल मैले डाइरेक्ट गर्दै एन्सर कस्तो आयो अरे, x1 माइनस x2/√2 अनि x1 प्लस x2/√2 बाई टी कति लाएर यसलाई कतिलाई कन्भर्ट गरेको अरे, x1 एक्सेस दिस इज द रिक्वायर्ड, दिस इज द एक्सप्रेसन फर ओके त्यो गर्छ है। Okay. So this is the expression for required, अर्थात this is the expression for rotation through rotation rotation through काउन्टर क्लकवाइज रोटेसन थ्रु पाइ बाई यही हो भनेपछि हामीले के हुन्थ्यो, एउटा क्वेसनमा ध्यान दिनु भने हामीलाई सिधै म्याट्रिक्स दिएको भए हामीले के भन्थ्यौँ, डिस्क्राइब गरे अरे डिस्क्राइब गरे म्यापिङलाई भन्ने भए हामीले के भन्थ्यौँ अरे, हिजो पढेको रिफ्लेक्सन रोटेसन अनि त्यसलाई लाइक अब एक्सपान्सन कन्ट्राक्सन क्यु त्यो भन्थ्यौँ होइन। आज यसले आफैले के भनेर देखा, रोटेसन हो भनेर देखा। अब त्यसलाई डिस्क्राइब गर्ने भए के गर्नु नि, रोटेसन हो भनेर त पहिलो क्वेसनले भनेको छ भन्ने कुरा केही रहेन भने सिम्पली यो यसको फर्मुला चाहिँ यो हो भनेर निकालिदिने है। ल ओके भाइ, यसमा केही कन्फ्युजन छ र त्यस्तो। सो यो चाहिँ त्यो त्यो यो थ्योरममा चाहिँ यो जुन यो थ्योरम हुन्छ नि जसमा रोटेसनको म्याट्रिक्स यो हुन्छ भनेर आउनेवाला यो थ्योरम हुन्छ नि, यो थ्योरममा लगभग टेल क्वेसन यो थ्योरम आएको बेला लगभग अलवेज नै यस्तो क्वेसन जोडिएर आउनु जस्तो हुन्छ। सो इट इज इम्पोर्टेन्ट है, यो 2 मार्क्समा र थ्योरम 6 मार्क्समा गरेर 8 मार्क्सको क्वेसनको सजिलो भयो है। ओके, सो आई थिङ्क यसमा केही छैन त्यस्तो प्रब्लम। अब त्यहाँ च्याटमा दिनुभएको क्वेसन गरौँ है त।
ओके, अब च्याटमा दिनुहुन्छ फाइन्ड द लिनियर ट्रान्सफर्मेसन द्याट द्याट म्याप्स, यतिलाई यति यतिलाई यति भन्छ, त्यहाँ म्याप्स भनेर सोध्यो है। हिजो के भने अरे मैले, हामीलाई सेट अफ इनपुट र सेट अफ आउटपुटहरू थाहा भयो भने हामीले ट्रान्सफर्मेसन खोज्न सकिन्छ। सो अहिले आएर त सेट अफ इनपुट्सलाई मैले यु भनेर लिन्छु, लेट भनेर दिन्छु त्यो च्याटको क्वेसन गर्दा। मैले युलाई यसरी, ल सेट अफ इनपुटहरूलाई मैले यु भिडब्लु गर्छु, आउटपुटलाई एक्सवाइजेड लेखिदिन्छु नत्र। ल इनपुट के छ अरे हाम्रो 1 3 -7 र भी कति छ हाम्रो अर्को इनपुट 3 2 1 र हाम्रो अर्को इनपुट -1 1 5। ल युभी हाम्रो के अरे एक्स। अब यो यु चाहिँ यतिमा कन्भर्ट भयो अरे क्या, अथवा यसलाई टियु लेखौँ न, किन एक्स लेख्ने, टियु लेख्नु सजिलो हुन्छ। ट्रान्सफर्मेसन अफ यु इक्वल्स टु कति आयो अरे 2 0 2। ट्रान्सफर्मेसन अफ भी कति आयो -1 1 5। र ट्रान्सफर्मेसन अफ डब्लु कति आयो 8 -2 र 5। 8 -2 र 5 है। यो ट्रान्सफर्मेसन अफ डब्लु यो यति र यो यति 2 0 2 सो यो भयो क्या। यिनीहरू हाम्रो के भयो अरे यो लाइनको सेट अफ इनपुट्स भयो। यो के भयो अरे हाम्रो सेट अफ आउटपुट हो। सो हामीले के गर्ने अरे, हामीलाई इनपुट दियो, आउटपुट दियो, अनि हामीलाई के खोज भन्छ अरे ट्रान्सफर्मेसन भनेपछि हेरौँ यो क्वेसन टाइप कस्तो भयो। यो हिजो गरेको क्वेसन टाइप हाम्रो कस्तो भयो। ल ओके यो छ हाम्रो, इनपुट दिन्थ्यो, आउटपुट दिन्थ्यो। त्यसो भने हामीले के खोज्ने थियो अरे, फर्स्टमा म्याट्रिक्स खोज्ने हो क्या। ट्रान्सफर्मेसन निकाल भन्दा हामीले डाइरेक्ट फर्मुला निकाल्न गाह्रो हुन्छ, त्यही भएर के निकाल्छ अरे म्याट्रिक्स। अनि भर्खरैको क्वेसन गरिसक्यौँ हामीले म्याट्रिक्सलाई के गरे हम भर्खरैको क्वेसन है, हामीले म्याट्रिक्सलाई भर्खरै म्याट्रिक्सलाई चाहिँ कन्भर्ट गऱ्यौँ फर्मुलामा। अब हामीले त्यही गर्ने हो भने हामीलाई इनपुट दिएछ, आउटपुट दिन्छ, हामीले ट्रान्सफर्मेसनको फर्स्टमा के खोज्छौँ अरे कुनै एउटा म्याट्रिक्स ए खोज्छौँ र त्यसलाई बल्ल ट्रान्सफर्मेसनको फर्मुलामा लान्छौँ। ल अब गरौँ, अब कसरी गर्ने। त्यसो भए मैले हिजो के टेक्निक सिकाएको थिएँ, यो ट्रान्सफर्मेसन यो म्याट्रिक्स खोज्न छ भने ए खोज्न छ भने यसको पहिला कति अर्डरको हुन्छ त नि यो म्याट्रिक्स यो खोजौँ। अब अर्डर खोज्नलाई के हुन्थ्यो अरे हामीलाई रो इन्टु कलम एम बाई एन हुन्छ म्याट्रिक्सको अर्डर। म्याट्रिक्सले अलवेज के गर्छ अरे आर एनलाई केमा कन्भर्ट गर्छ अरे आर एममा। द्याट इज यो हाम्रो इनपुट हो, यो हाम्रो के हो आउटपुट आरएम है। सो इनपुट हेरौँ, इनपुट हाम्रो कति डाइमेन्सनका भेक्टर छन्, यो युभिडब्लु कति डाइमेन्सनका भेक्टर हुन् युभिडब्लुहरू भन्दा यिनीहरू 3 डाइमेन्सनको हेर्न सकिन्छ नि। x1 x2 x3 तिनवटा भ्यालु छन्, x1 x2 x3 तिनवटा भ्यालु। सो तिनवटा भ्यालु छ भने यान कति डाइमेन्सन रहेछ 3 डाइमेन्सन। र त्यस्तै याम पनि कति डाइमेन्सन रहेछ, आउटपुट पनि कति डाइमेन्सनका भ्यालु आयो, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा। सो यो पनि कति डाइमेन्सन आयो अरे 3। सो म्याट्रिक्सको अर्डर कति रहेछ, यान पनि 3 रहेछ र याम पनि के रहेछ 3 रहेछ भ्याइयो भनेपछि हामीले फर्स्टमा म्याट्रिक्स थाहा पाइयो। अब म्याट्रिक्सको अर्डर थाहा पाइयो, अब हामीले म्याट्रिक्स थाहा पाउँछौँ है। ओके सो यो भयो, यो यो चाहिँ गिभन कुरा भयो है, यो गिभन भयो। र अब हामीले के गर्ने अरे लेट अस सपोज, लेट अस सपोज अ म्याट्रिक्स ए डब्लुको कति हो ए 3। ओके ओके सरी त उसँग चाहिँ यसको चाहिँ 3 5 र -23, 3 -3 5 -23 लाई 8 -2 र 5। सो अब लेटेस्ट सपोज अ म्याट्रिक्स, म्याट्रिक्स ए अफ अर्डर कति अर्डरको अरे 3/3। द्याट इज ए लाई कस्तो मान्ने मलाई, ए फर्स्ट रो फर्स्ट कलम, ए सेकेन्ड रो, ए ओके फर्स्ट रो सेकेन्ड कलम, ए
फर्स्ट रो थर्ड कोलम, सेकेन्ड रो फर्स्ट कोलम, सेकेन्ड रो सेकेन्ड कोलम र सेकेन्ड रो थर्ड कोलम। त्यस्तै ए थर्ड रो फर्स्ट कोलम, थर्ड रो सेकेन्ड कोलम, ए थर्ड रो थर्ड कोलम। म्याट्रिक्स त भयो है। अब के गर्ने अरे गर्ने मल्टिप्लाई अब। अब हाम्रो फर्मुला हिन्ट के थियो अरे, म्याट्रिक्स इन्टु सबै इनपुट इक्वस टु के हुन्छ अरे आउटपुट हो। यो इनपुट भनेको चाहिँ हामीले के गर्ने अरे, सबैलाई कलेक्ट गरेर लेख्ने। आउटपुट पनि के अरे, आउटपुट पनि सबैलाई कलेक्ट गरेर लेख्ने। सो इनपुट एकुन्डा सिङ्गल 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 गरेर लिए पनि हुन्छ, बट त्यसरी यसै टाइम कन्ज्युमिङ मात्रै हुन्छ, धेरै टाइम वेस्ट हुन्छ है। सो हामीले के गर्छौँ, इनपुटलाई पनि एकैचोटि लिन्छौँ, भनेको इनपुटको एउटा म्याट्रिक्स बनाइदिन्छौँ कि हामीले। म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन त अब पढ्नै बाँकी छ। अब युनिट 5 छ म्याट्रिक्स, त्यही पनि आई थिङ्क गर्न आउँछ होला है। त्यही रो इन्टु कोलमै गर्ने हो। सो म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन नै वान टाइप अफ म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन नै हो त पनि। सो त्यो चाहिँ आई थिङ्क गर्न आउँछ होला। अब हामीले गर्ने त्यही हो भनेपछि हामीले ए लियौँ, देन त्यसो भन्ने के गर्न पाइन्छ र, देन हो यो ए लिने, ए वान वान, ए वान टू, ए वान थ्री, ए टू वान, ए टू टू, ए टू थ्री, त्यसै ए थ्री वान, ए थ्री टू, ए थ्री थ्री, यो लियो। अब इनपुटको सेट लिउँ क्या, इनपुटहरू लिउँ। कति खायो, 1 3 - 7। सो मैले पहिले यु लिएँ, 1 3 - 7। सपोज मैले यस्तो लिन्छ भने आउटपुट अनि फर्स्टमा के आउटपुट लिनुपर्छ अरे, जे इनपुट लिएको त्यसैको आउटपुट। सो युको आउटपुट 2 0 2 छ, 2 0 2। अब त्यस्तै 3 2 1 छ इनपुट, 3 2 1 छ इनपुट। र 3 2 1 को इनपुट के छ, -1 1 5, -1 1 5। र अब के छ, -3 5 -23, -3 5 -23 र 8 -2 5, 8 -2 5। ल अब गरौँ मल्टिप्लाई, निकालौँ अब। हल्का लामो चाहिँ हुनसक्छ है। अब हामीले इक्वेसनलाई चाहिँ त्यो यो केसमा चाहिँ क्यालकुलेटर हानेर सल्भ गरिदिन्छ है, किनकि धेरै लामो बन्छ यो। त्यो यो के भने अरे, रो र यो कोलम गर्ने मल्टिप्लाई। ए वान वान प्लस 3 A 1 2 -7 A 1 3, त्यस्तै योसित गर्ने। 3 A 1 1 प्लस 2 A 1 2 प्लस A 1 3, त्यस्तै -3 A 1 1 प्लस 5 A 1 2 -23 A 1 3। ल यता हेरौँ त, हाम्रो यो जुन बन्यो नि, हो यहीँबाट A 1 1 A 1 2 र A 1 3 अननोन हामीसित कतिवटा भयो, एउटा दुईटा तिनवटा अननोन छ। र यहीँबाट के भनिसक्यो, एउटा इक्वेसन दुईटा इक्वेसन तिनवटा इक्वेसन भन्छ कि यताको साइडसित इक्वेट गरेपछि। सो तिनवटा अननोन छ, तिनवटा इक्वेसन छ, क्यालकुलेटर छ, मोड 5 3 2 हान्ने, क्यालकुलेट गर्ने, A 1 1 A 1 2 A 1 3 को भ्यालु निकाल्न सकियो अब है। यो पनि सकियो। त्यस्तै अबदेखि नै अर्को गरौँ। A 2 1 प्लस 3 A 2 2 -7 A 2 3। ओके, त्यो क्वेसन हेरौँला है। ल यो भइहाल्यो नि त। ल यसलाई चाहिँ फास्ट गरौँ है त। ल 3 A 2 1, अब त्यो गर्न आउँछ होला है यो मल्टिप्लाई चाहिँ। मल्टिप्लाईको प्रोसेसलाई मैले छिट छिटो गरेँ। प्लस A 2 3, अनि त्यस्तो हामी गर्छौँ -3 A 2 1, कतै मिस्टेक भयो भने चाहिँ भन्नु है। प्लस 5 A 2 2 -23 A 2 3 र A 3 1 प्लस 3 A 3 2, ओके, -7 A 3 3, त्यस्तै 3 A 3 1 प्लस 2 A 3 2 प्लस A 3 3। अब यता त्यस्तै के आयो, -3 A 3 1 प्लस 5 A 3 2
-23 ए 3 3 ल यो भयो। अब यो म्याट्रिक्स हेर्दा फेरि ठुलो भयङ्कर देखियो तर अब यति यो स्टेपलाई मात्रै यो धेरै ठुलो देखेको यहाँ बसै सल्भ भइहाल्यो। यो इक्वस टु के हुन्छ अरे 2 - 1 8 0 1 -2 2 5 5 ओ इक्वेट गरौँ अब है। इक्वेट गरौँ के हुन्छ अरे इक्वेजनहरू निस्किन्छ। अब यो फर्स्ट भ्यालु र यो फर्स्ट भ्यालु बराबर गर्न पाइन्छ नि थाहा नि। त्यस्तै यो सेकेन्ड र यो पोजिसन हरेक सेम सेम पोजिसनमा भएको भ्यालुलाई इक्वेट गर्न मिल्छ। सो इक्वेटिङ भन्ने सो सुरुको तिनवटालाई इक्वेट गरौँ त। A11 प्लस 3A12 3A12 -7A13 कस्तो कति आउँछ 2 आउँछ यो इक्वेसन आई आउँछ। त्यस्तै 3A11 2A12 3A11 प्लस 2A12 र A13 प्लस A13 कस्ट कति आउँछ र -1 र अब त्यस्तै -3A11 -3A11 प्लस 5A12 5A12 माइनस 23A13 23A13 यो कस्ट कति आउँछ अरे 8 आउँछ ल। यो टेक्निक थाहा नि तिन अनन तिनवटा भ्यालु पहिला यी लगातार मिलाएर लेख्ने यो तिनवटालाई इक्वेसनलाई ओके। सो यो तिनवटा A11 मिलाएको A12 मिलाएको A13 ल यसलाई के गर्ने सल्भिङ इक्वेसन्स सल्भिङ दिज इक्वेसन्स भनौँ ल निकालौँ त भ्यालु क्यालकुलस सिकाएको नि कति हान्ने अरे मोड 5 2 अनि सबै भ्यालु लगातार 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 हान्दै जाने अनि कष्ट हान्ने तिनवटा एन्सर आउँछ है। सो मोड 5 2 हानौँ ल ज्याप 1 3 -7 यस्तो बेला चाहिँ अब क्यालकुलेटरै युज गर्नुपर्छ है किनकि हामीले फेरि यो गुणलाई सल्भ गर्न लागि हुन्छ हामीलाई धेरै लामो हुन्छ। सो यो यस्तो क्वेसन गर्दा त क्यालकुलेटरै युज गर्ने -3 5 -23 किनकि हाम्रो मेन टार्गेट त इक्वेसन सल्भ गर्ने होइन। सो यसलाई चाहिँ यहाँ इरर आयो भनेपछि द्याट इज यो सल्भ गर्न मिल्दो रहन्छ। इरर आयो है द्याट इज यो भ्यालु खोज्न मिलेन भनेपछि यहाँ के लिनियरली डिपेन्डेन्ट थियो यो कुराहरू इनपुटहरू एक आपस केही त्यस्तो छ 3 5 -23 हाँ एकचोटि ओके भ्यालु हाल्दा मिस्टेक हो। -3 3 2 5 ओके यसलाई चाहिँ सल्भ गर्न मिलेन है त। सो आई थिङ्क यो सल्भ गर्न नमिलेपछि यो खोज्न मिलेन यसलाई हिजो गरेको नि द्याट इज एउटा युनिक म्याट्रिक्स चाहिँ एक्जिस्ट गर्ने भएन यसलाई त्यो तरिकाले गर्न मिलेन। अब अर्को तरिका के ट्राई गर्न मिल्छ अरे अर्को तरिका चाहिँ इफ यो कुनै पनि यो दुइटामै डिपेन्ड हुन्छ कि टाइपले त्यति बेला फेरि अहिले त यो दुइटाको पनि दिएको छैन। हाम्रो क्वेसन चाहिँ के हो यही हो क्वेसन फाइन्ड द ट्रान्सफर्मेसन द्याट म्याप्स 1 3 -7 2 0 2 3 2 1 8 -2 5 सो यो क्वेसन चाहिँ कहाँबाट दिनुभयो आई थिङ्क यसको त्यही भयो यसको हामीले म्याट्रिक्स खोज्न सकिएन र हिजोको जस्तै इफ यसलाई पहिल्यैबाट ट्रान्सफर्मेसन यो हुन्छ भनेर एउटा कुनै ट्रान्सफर्मेसन दिएको भए फाइन द लिनियर द ट्रान्सफर्म टु त्यसलाई त्यो त्यसलाई त्यो
हुन त दिइसक्यो। यो दियो, लाइक हामीलाई ट्रान्सफर्मेसन त दियो, अब तर अलि खोज्न चाहिँ मिलेन। किनकि अरे अब यो हाम्रो म्याट्रिक्स, यो मैले क्याल्कुलेटर हाने, क्याल्कुलेटर हान्दा के आयो अरे म्याथ इरर आउँछ। म्याथ इरर त्यहाँ दुइटा केस आउँछ। एउटा केस कि त यो एक्जिस्टै गर्दैन, A11 A12 A13 अहिले यो त्यस्तो त होइन होला। अर्को के केस हुन्छ भने यिनीहरूको कस्तो हुन्छ भन्दा इन्फाइनाइटली मेनी सोल्युसन आउने खाले हुन्छ क्या अहिलेलाई। ओके 3 2 1, सो आई थिङ्क यही इन्फाइनाइटली मेनी सोल्युसन आयो। त्यो भएर चाहिँ यसको सोल्युसन एक्जिस्ट गरेन। द्याट इज वी क्यान नट फाइन्ड द युनिक ट्रान्सफर्मेसन भन्नु पर्यो। ट्रान्सफर्मेसन त भेटियो तर एउटै युनिक खाले ट्रान्सफर्मेसन भेटिएन। सो अब यहाँ भन्न खोजेको बुझ्नु भएको होइन, हिजो नि यस्तो गरेको अनि यो गर्दा के अरे ओके नो नो युनिक सोल्युसन अफ A11 A12 A13 यत्तिकै यत्तिकै ठ्याक्कै एक्ज्याक्टली एन्सर आउनु न त अब यहाँ त अगाडि जानै परेन, किनकि म्याट्रिक्स अरू एक्ज्याक्ट एन्सर आयो भने यो एक्ज्याक्ट आएन, यो जति पनि आउन सक्छ भन्दा म्याट्रिक्सै एउटा युनिक त भनौँ नि त। नो युनिक सोल्युसन अफ 11 A12 3 क्यान बी can be found that is a unique matrix of transformation cannot be calculated। अल्ल यही भयो है, इफ क्वेसन यही रहेछ भने चाहिँ यही हो है। अब क्वेसन केही अरू टाइपको इरर भएर नम्बरहरू यताउति भएछ भने त छुट्टै कुरो हो। गर्ने तरिका चाहिँ यही हो। अब क्वेसन होइन त्यही हो भन्यो भने चाहिँ अब निकाल्न अलिक पोसिबल चाहिँ भएन। लाइक अब त्यही हो भने त यो म्याट्रिक्स चाहिँ एक्जिस्ट गरेन क्या। म्याट्रिक्स एउटा लाइक एक्जिस्ट त गर्छ होला, एक्जिस्ट गरेन दुई तिनवटा गर्ने भयो क्या। त्यो भनेको जुन खाले ट्रान्सफर्मेसनले पनि जनाउन सक्ने भयो जस्तो भयो कि। अब जुन खाले पनि जनाउन सक्छ भन्दा हाम्रो त एउटा स्पेसिफिक युनिक म्याट्रिक्स चाहिँ निस्किन्न भने त के भयो, क्यालकुलेट गर्न सकिएन नि त। अब के त हो के चाहिँ अब यहाँ गर्दा त्यही इरोड त भएको छैन होला है। इरोड त भएको छैन। -3 5 -23। ल ओके, अब नेक्स्ट क्वेसन सल्भ गरौँ। ओके हाम्रो नेक्स्ट क्वेसन है। अरू पनि अब केही क्वेसन छ भने हाल्दै जानु है त्यहाँ चार्ट्समा है। सो हाम्रो एउटा क्वेसन आएको छ, टी भनेको एउटा ट्रान्सफर्मेसन छ अरे कहाँबाट भन्दा R2बाट आरमा छ, भनेको R1मा R1मा छ, जसमा चाहिँ के भन्छ अरे T11 = 3 आयो अरे र T01 = -2 आयो अरे। त्यसो भने T1,1/2 = वाट, यो सोधे। ओके त्यो च्याटको चाहिँ त्यहाँ अलिक क्लियर आएन है त्यो च्याट, बरु त्यो फोटो खिचेको चाहिँ वाट्सएप ग्रुपतिर हालिदिनु है। ल अब यो क्वेसन गरौँ है। यो हिजो अरे जस्तो भयो। यसको के अरे दुईवटा तरिका। एउटा तरिका के अरे म्याट्रिक्स फाइन्ड गर्ने, म्याट्रिक्स फाइन्ड गरेर झापझुप सल्भ गरिहाल्ने। अर्को तरिका के अरे म्याट्रिक्स फाइन्डै नगरिकन इफ योलाई चाहिँ यो दुइटाको लिनियर कम्बिनेसनको रूपमा। सो अहिले यसलाई हामी राम्रोसित टिपौँ है त। सो यहाँबाट के अरे यहाँबाट गिभन के टिप्न मिल्छ अरे इनपुटहरू टिपौँ। इनपुट हामीलाई यु कति देखायो अरे 1,1 ट्रान्सफर्म भएको, भी कति देखायो अरे 0,1। त्यहाँदेखि डब्लु इक्वस टु वाट, डब्लुको ट्रान्सफर्मेसन चाहिँ सोधे। सो आरको इनपुट कति देखायो अरे 1/2 यो वाला इनपुट छ। र हाम्रो आउटपुटहरू के आएर ट्रान्सफर्मेसन अफ यु इक्वस टु 3 आयो, ट्रान्सफर्मेसन अफ भी इक्वस टु कति आयो -2 आयो। सो यसलाई त्यही अरे दुइटा तरिकाले, एउटा हिजो गरे जस्तो म्याट्रिक्सलाई स्किप हानेर डाइरेक्ट जाम। इफ डब्लु क्यान बी रिटर्न एज लिनियर कम्बिनेसन अफ यु एन्ड भी,
त्यो गर्न सक्यो भने के गर्न मिल्छ अरे, त्यो दुइटै तरिकाले गरौँ है त। एउटा म्याट्रिक्सबाट गरेर नि, एउटा भनेको ट्रान्सफर्मेसनै निकालेर त्यहीँबाट, हाम्रो भनेको एकदम आइडियल मेथड हो त्यो चाहिँ। त्यो भएपछि जस्तो सुकै भ्यालुको लाइन गर्न मिल्यो। एउटा भनेको इफ डब्लु यो दुइटाको लिनियर कम्बिनेसन हुन्छ भने, द्याट इज यो चाहिँ स्पेसिफिक केस हो है, एउटा स्पेसल केस हो। मिल्छ भने मिल्छ। सो यो लिनियर कम्बिनेसन नभए पनि मिल्न सक्छ यो ट्रान्सफर्मेसन। सो नभए पनि, हुन त यो लिनियर कम्बिनेसनै हुन्छ होला, किनकि यो के हो, सेकेन्ड डाइमेन्सनको भेक्टर हो। सेकेन्ड डाइमेन्सनमा त दुईवटा दुईवटा भेक्टरले हो नि त पुरै होल स्प्यान गर्ने, पुरै स्पेसै। सो यसलाई दुई तरिकाले सल्भ गर्न मिले है। सो यो भयो टियु देखा, टी डब्लु इक्वल्स टु वाट है। म दुइटै तरिकाले गरिदिन्छु। मेथड आई के अरे, फाइन ट्रान्सफर्मेसन, अनि त्यसपछि टिडब्लु थाहा पाउने। एन्ड देन ओन्ली के थाहा पाउने अरे, एन्ड देन टिडब्ल्यू। एउटा यो तरिकाले खोज्नु पर्यो, ट्रान्सफर्मेसनै खोज्ने पहिला अनि गर्ने। अहिले भर्खरै हामीले अघिल्लो क्वेसनलाई गर्न लागेको जस्तै त्यही हो। त्यसै बेला के हुन्छ अरे, हामीले म्याट्रिक्स अफ ट्रान्सफर्मेसन ए को अर्डर डिटर्माइन गर्नुपर्ने हुन्छ। यसलाई हामीले के भने, लेट अस कन्सिडर अ म्याट्रिक्स अफ म्याट्रिक्स अफ अर्डर। अब कति अर्डरको कन्सिडर गर्ने अरे, ल भन्नु त, एम बाई एन। हाम्रो यो आउटपुट हो, एम भनेको, एन भनेको इनपुट। इनपुट कतिको छ हाम्रो, इनपुट कति डाइमेन्सनको इनपुट छ र आउटपुट कति डाइमेन्सनको छ। यो पनि एउटा लाइक भेक्टर जस्तै हो है, बुझ्न सकिन्छ। यो इनपुट कति डाइमेन्सनको छ, एउटा दुइटा दुई डाइमेन्सनको। आउटपुट कति डाइमेन्सनको छ, एक डाइमेन्सनको छ। सो म्याट्रिक्सको अर्डर हामीले थाहा पाउन सकियो। ओके, सो इनपुट 2 छ, आउटपुट 1 छ भनेपछि, इनपुट यो यहाँ 2 छ, आउटपुट यो 1 छ भनेपछि, म्याट्रिक्सको अर्डर कति रहेछ, 1/2 रहेछ है। त्यो थाहा पाइयो। सो लेटेस्ट कन्सिडर म्याट्रिक्स, यो चाहिँ इजिली आउँछ होला यस्तो थोरै। 1/2 लेटेस्ट कन्सिडर म्याट्रिक्स अफ अर्डर 1/2, द्याट इज ए कस्ट एउटा रो दुइटा कोलुम भनेको, फर्स्ट रो फर्स्ट कोलुम, फर्स्ट र सेकेन्ड कोलुम। यही भयो, अब यो म्याट्रिक्स रहेछ। यति दुइटा भ्यालु थाहा पायो हामीलाई, भइहाल्यो। सो अब हाम्रो गर्न टेक्निक के अरे, देन के गर्न पाइन्छ अरे, म्याट्रिक्स लेख्यो। अब सेट अफ इनपुट्स लेख्यो, सेट अफ इनपुटलाई लगातार लेख्ने होइन। 1 1 र के छ 0 1। सो म 1 लेख्छु, 1 लेख्छु, के लेख्छु 0 लेख्छु, 1 लेख्छु। ल लेखेँ। त्यस्तै सेट अफ आउटपुट लाइन के गर्ने अरे, जुन इनपुटको त्यही आउटपुट। अर्डर मिला टक्क लेख्ने, सुरुमा जे छ त्यसैको आउटपुट। सो सुरुमा युको आउटपुट 3 छ। सो यसलाई यसलाई 3 र अनि भीको आउटपुट -2 है। 3 र -2, 3 र -2 भयो है। गरौँ क्रस मल्टिप्लिकेसन। यो गर्दा कति हुन्छ, यो रो इन्टु कलम गर्दा A11 A12, यो दुइटा प्लस। अब यता साइडमा जाने, अनि यो र यो फेरि रो 1 र कलम गर्दा A12 इक्वल्स टु के हो, 3 र -2। अब त्यो कति इजिली आयो एन्सर हामीलाई, इक्वेटिङ गर्ने बित्तिकै एन्सर आयो। इक्वेटिङ देयरफोर A12 इक्वल्स टु कति छ र -2 छ, र त्यो अनुसार A11 प्लस A12 इक्वल्स टु कति छ 3 छ। A11 -2 इक्वल्स टु कति आयो, 3 आयो। देयरफोर A11 कति आयो, 5 आयो है। A11 इक्वल्स टु 5 आयो। देयरफोर हाम्रो म्याट्रिक्स A इक्वल्स टु कति आयो, 5 -2 आयो। अब त ट्रान्सफर्मेसन निकाल्न आउँछ नि, टिडब्लु भनेको के अरे, अब त टिडब्लु भनेको के भन्न पाइन्छ न, अब त कस्तो सजिलो भयो, एडब्लु भ्याइयो। अब ए छ, हामीसित डब्लु छ, एन्सर निकाल्न सकियो। 5 छ, -2 छ, डब्लु चाहिँ कति छ, डब्लु कति हो हाम्रो 1 र 1/2, 1 र 1/2 छ। गरौँ मल्टिप्लाई फेरि, रो इन्टु कलम। सो 5 इन्टु 1 5 भयो, -2 इन्टु 1/2 भयो, काटियो है। सो यो 2 र यो 2 र यो 2 काटियो, 5 - 1 भनेको कति आयो, 4 आयो, भ्याइयो। टिडब्लु दियर फोर, डब्लु ट्रान्सफर्म भएर कतिमा पुगेको रहेछ, 4। दिस इज मेथड 1 है। यो तरिकाले गर्न सकिन्छ। यो तरिका के अरे,
हामीले यो भनेको एकदम लाइक आइडियल तरिका हो, फलो गर्न पर्ने तरिका नै हो यो भनेको, एकदम राम्रोसित इनपुटहरू देखाउन हामीलाई, आउटपुटहरू देखाउन भने पहिला केही ट्रान्सफर्मेसन खोजिन्छ, अनि त्यो ट्रान्सफर्मेसन युज गरेर हामीले त्यो ट्रान्सफर्मेसन युज गरेर दिएको अरू म्याट्रिक्सहरूको आउटपुट थाहा पाइन्छ। यो चाहिँ लाइक हामीलाई एकैचोटि धेरै देख, अब टिडब्ल्यू देख्छ, अनि अब अर्को नै होला नि त, टिएक्स देला, टिवाई देला भनेको अझै धेरै कुराहरू देखाएर धेरैको खोज एकैचोटि दुई तिनवटाको खोज भने चाहिँ मेथड आई ठिक हुन्छ है। र मेथड आइआई चाहिँ इफ यो आई भन्दा मेथड आइआई छोटो लाउँछ भने चाहिँ त्यो भनेको मेथड आइआई चाहिँ अलि सर्टकटको लागि मात्रै हो प्रयोग गर्ने। त्यो चाहिँ एउटा भ्यालुको लागि, यही अहिलेको जुन टिडब्ल्यू मात्रै भनेर सोध्यो नि, सो यति एउटा भ्यालुको लागि चाहिँ मेथड आइआई ठिक हुन सक्छ। बट धेरै भ्यालु निकाल्न छ भने चाहिँ मेथड आई नै सर्ट हुन्छ है। सो मेथड आई यति बेला के अरे डाइरेक्ट स्किप, स्किप ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन खोज्ने प्रोसेसै स्किप गरिदिउँ। युज लिनियर कम्बिनेसन, युज लिनियर ट्रान्सफर्मेसन, लिनियर कम्बिनेसन, यो भनेको ट्रान्सफर्मेसनको डिफिनेसन युज गरेर गर्ने कि, ट्रान्सफर्मेसन होइन, ट्रान्सफर्मेसन होइन भने बट ट्रान्सफर्मेसनको डिफिनेसन युज गरेर गर्ने। यो भनेको द्याट इज, यसलाई कसरी लेख्न सकिन्छ अरे, द्याट इज हामीले के भन्ने, लेट डब्लु इक्वल्स टु एयु प्लस बिभी भनेर सपोज गरिदिने, वेयर ए एन्ड बी आर स्केलर्स, वेयर ए एन्ड बी आर सम स्केलर्स। त्यसो भने खोजौँ, त्यो स्केलर एक्जिस्ट हुनु पऱ्यो है, फेरि यसै ऱ्यान्डमली गर्नु भएन। सो डब्लुको भ्यालु कति थियो अरे हाम्रो, 1/2 थियो, ए कस्ट ए, युको भ्यालु हाम्रो कति थियो अरे 1 1, र बीको 0 1, भीको 0 1 थियो है। सो यही हो नि भ्यालुहरू, 1, युको 1 1, ओके यही भ्यालुहरू छ। र अब त्यहाँ के अरे ए र बी चाहिँ के गर्नु पर्यो, एक्जिस्ट गर्न पर्यो। यो भनेको कस्तो भने 1 1/2 इक्वल्स टु ए प्लस 0 बी भनेको ए नै भयो, यसमा ए प्लस बी भयो, र एक्जिस्ट गर्यो कि गरेन यहीँबाट थाहा भयो। ए को भ्यालु कति रहेछ 1 रहेछ, बी को भ्यालु कति रहेछ, बी ए प्लस बी कस्ट 1/2, ए प्लस बी कस्ट 1/2, ए 1 छ दियर फोर बी भन्यो भने ए 1 यता गएर माइनस हुन्छ, -1/2 आयो है। यति सल्भ हुन्छ ल। सो ए को भ्यालु 1 आयो, बी को भ्यालु के आयो अरे -1/2। यो कस्तो केसमा आयो अरे, योलाई हामीले डब्लुलाई युभीको टर्ममा लेख्दछौँ, डब्लु दियर फोर डब्लु कस्तो कसरी लेख्न मिल्यो अरे 1 इन्टु यु -1/2 इन्टु भी गर्न मिल्यो। यो मिल्यो नि त, देयर फोर अब ट्रान्सफर्मेसन अफ डब्लु निकालौँ, सिम्पली भयो। ट्रान्सफर्मेसन अफ डब्लु भनेको के हो, यही हो ट्रान्सफर्मेसन अफ 1 इन्टु यु -1/2 इन्टु भी। अब हामीले के भनेर पढेको अरे, टकटक यो स्केलर्सहरूलाई अगाडि निकालिदिने, 1 इन्टु ट्रान्सफर्मेसन अफ यु प्लस -1/2 इन्टु ट्रान्सफर्मेसन अफ भी। यो स्टेपबाट यो स्टेप क्यारेर आयो अरे हाम्रो डिफिनेसन क्या थियो नि, ट्रान्सफर्मेसन अल्फा एक्स प्लस बिटा वाई के हुन्थ्यो इफ लिनियर हो भने त, अल्फा ट्रान्सफर्मेसन एक्स प्लस बिटा ट्रान्सफर्मेसन वाई हो कि होइन, भनेको स्केलर्सलाई सिधै बाहिर निकालिहाल्ने, 1 बाहिर आयो, -1/2 बाहिर आयो, र भेक्टर्सहरूमा के हाल्ने ट्रान्सफर्मेसन हाल्ने, अनि सम गर्ने। मैले युमा ट्रान्सफर्मेसन हालेँ, भीमा ट्रान्सफर्मेसन हालेँ, सम गरेँ, अब भ्यालु लेख्ने 1 इन्टु ट्रान्सफर्मेसन अफ यु कति आएको थियो अरे, ल हेरौँ त हाम्रो ट्रान्सफर्मेसन अफ यु कति थियो, हाम्रो यु ट्रान्सफर्म भएर 3 मा पुगेको थियो, भी ट्रान्सफर्म भएर -2। सो 3 र -2, 3 र -2 रहेछ, यो 3 रहेछ, प्लस -1/2 इन्टु कति रहेछ, यो -2 रहेछ, माइनस माइनस कट भयो, यो पनि कट भयो, कति आयो एन्सर, यो 4 आयो। कुन मेथड हजुरहरूलाई ठिक लाउँछ यु क्यान चुज है, जुन मेथड हजुरहरूलाई एकदम, हजुरहरूलाई के सजिलो लाउँछ त्यो चुज गर्दा हुन्छ। ओके, सो यो भयो ल। ओके, अब नेक्स्ट क्वेसन है, यो गर्नु भने है, केही कन्फ्युजन छ र यो दुइटै मेथड जसरी गरे नि भाइ, म वाट्सएपमा हेर्दैछु है क्वेसन। ओके, सो यो दुइटा मेथड चाहिँ जुन इजी लाउँछ त्यही फलो गर्नु है। सो लाइक एउटा भनेको हामी लिनियर कम्बिनेसन देखाएर गर्छौँ, अर्को भनेको ट्रान्सफर्मेसन खोजेरै गर्छौँ। सो यो चोइस है, जुन सर्टकट लाउँछ, जुन सजिलो लाउँछ
अब म नेक्स्ट क्वेसन गएँ। ओके, आए इजीलाई आए फलो गर्नु है। त्यो इजी नै हुन्छ। लिनियर कम्बिनेसन त्यति बेला, किनकि ए र बी मात्रै निकालेको नि त, म्याट्रिक्स धेरै निकाल्न परेन नि त, म्याट्रिक्समा भ्यालुहरू धेरै निकाल्न पर्छ। यहाँ त लिनियर कम्बिनेसनको डिफिनेसन नै अल्फा एक्स प्लस बिटा वाइ हो। द्याट इज दुइटा स्केलर मात्र खोज्ने हो। सो मेथड आयो नि इजी होला। त्यही सब। ओके ल, अब त्यसो है यहाँ दिनु क्वेसन के छ भन्दा, डिफाइन लिनियर म्यापिङ छ, यो डिफाइन आफै गर्ने। अब म्याट्रिक्स देख, प्रुभ द्याट द म्याट्रिक्स इज लिनियर फ्रम आर एन टु आर भनेको कुनै पनि एउटा म्याट्रिक्स हुन्छ नि, म्याट्रिक्स चाहिँ अलवेज लिनियर हुन्छ भन्ने हाम्रो जुन सेकेन्ड थ्योरम हो, यो सेकेन्ड थ्योरम दियो। अब त्यसमा अल्सो इफ एफ इज डिफाइन फ्रम, अब यहाँ क्वेसन दिएर चाहिँ अल्सो के भन्नु रहेछ, इफ एफ इज डिफाइन फ्रम, मैले यसलाई डाइरेक्ट लेखेँ, R2 to R3 by the फर्मुला, फर्मुला के दियो अरे, एफ एसटी इक्वल्स टु एफ एसटी, यो सिम्पली इनपुट लेखेको, एसटी भन्ने इनपुट लियो भने आउटपुट के आउँछ अरे, 2s+3t माइनस एस प्लस 5t र 4s - 3t। ल, यसको पनि अहिले जस्तै इजी त लिनियरमै भयो। म्याप जस्टिफाई भने, सो लिनियर म्याप हुनलाई के हुन्छ अरे, अब भर्खर के दियो डिफिनेसन, अल्फा एक्स प्लस बिटा वाई हुनु पर्यो। यो के छ हामीलाई के देखा, एसटी देखा। सो अल्फा एक्स प्लस बिटा वाई हुनु पर्यो भनेको के लिएर गर्ने अरे, दुईटा भेक्टर दुईटा स्केलर लिएर त्यो कुरा प्रुभ गर्ने भ्याइयो। भनेपछि सोल्युसन हामीलाई के प्रुभ गर्न पर्यो अरे, एफ अल्फा एक्स प्लस बिटा वाई लिँदा, टु प्रुभ यो लिँदा के आउनु पर्यो अरे, अल्फा एफ एक्स आउनु पर्यो प्लस बिटा एफ वाई आउनु पर्यो। सो हामीले एउटा यो निकाल्नु पर्यो, एउटा यो निकाल्नु पर्यो, अल्फा र बिटा निकाल्नु पर्दैन, जुन स्केलर भयो नि हुन्छ नि यो। र एउटै यो हामीलाई एक्चुअलीमा तिनवटा कुरा निकाल्नु पर्यो। अब योभन्दा फर्स्ट सुरु चाहिँ यति मात्रै निकाल्छु भने पनि यो चारवटा कुरा जस्तो है, यति चारवटा कुरा निकाल्यौँ भने हामीलाई पुग्ने रहेछ अनि प्रुभ गर्न सकिन्छ। सो यसलाई चाल तल लेख्नु हुन्छ, पहिला हामी कन्सिडर गर्नु। त्यसो भए लेट अस सपोज एक्स इक्वल्स टु के अरे, अब इनपुट कति डाइमेन्सनको छ, एक डाइमेन्सन दुई डाइमेन्सन, दुई डाइमेन्सनको इनपुट मान्ने x1 र x2, एन्ड y इक्वल्स टु दुईटा भेक्टर मान्नै पर्यो है। सो त्यो लिनियर देखाउनलाई, सो यो मानेको बिलोङ्स टु आरएन अथवा R2 भनौँ न, यिनीहरू R2 सेकेन्ड डाइमेन्सनका भेक्टर हुन्। यो भन्न खोजेको भेक्टर हो भनेर जनाएको है। एन्ड अल्फा कमा बिटा बी, अथवा यसलाई डाइरेक्ट बिलोङ्स टु आर लेखिदिउँ। यो भनेको यिनीहरू रियल नम्बर हुन् भनेको स्केलर हुन् र यसले स्केलर जनाउँछ, यसले के जनाउँछ अरे, भेक्टर जनाउँछ। ल, अब यो भयो। अब के अरे, टु प्रुभ, के प्रुभ गर्न पर्यो अरे, फङ्सन अल्फा एक्स प्लस बिटा वाई लिँदा के निकाल्नु पर्यो अरे, अल्फा फङ्सन एक्स प्लस बिटा, फङ्सन भनेकै ट्रान्सफर्मेसन है। सो जो किनभने यो निकाल्नु पर्यो। अब हामीले हरेक भ्यालु निकाल्दै निकाल्दै जाउँ। ल, स्टार्टिङबाटै जाऊँ न, लेफ्ट साइड पहिला अल्फा एक्स प्लस बिटा वाई छ होइन, यो निकालौँ। अल्फा एक्स प्लस बिटा वाई हियर, पहिला अल्फा एक्स प्लस बिटा वाई निकालौँ अनि त्यसमा एफ लामलाई के हुन्छ, हियर अल्फा एक्स प्लस बिटा वाई भनेको कति हुन्छ, अल्फा x1 x2 प्लस बिटा y1 y2 इक्वल्स टु अल्फा x1 प्लस बिटा y1 अल्फा x2 प्लस बिटा y2 भयो। अब यसको के निकाल्ने अरे, ट्रान्सफर्मेसन। सो ट्रान्सफर्मेसन अल्फा एक्स प्लस भनेकै फङ्सन, फङ्सन अल्फा एक्स प्लस बिटा वाई भनेकै के हुन्छ र, फङ्सन। यसलाई यस्तो लेख्न सक्यो, अल्फा x1 माइनस बिटा y1 अल्फा x2 प्लस बिटा y2, यो रहेछ। यो इक्वल्स टु यसको आउटपुट के हुन्छ अरे। ल, अब यहाँ यो फर्मुला हेरेर जाने हो कि, अब हामी फर्मुलालाई नि गिभन भनेर लेखिदिएको भए राम्रो हुन्थ्यो है। ल, मैले यो छुटाएँ, यो लेख्नु है, लेख्यो भने राम्रो हुन्छ। टु
अनि के अरे वरि यहाँको यो पोजिसनको भेक्टर भनेर बुझ्नु पर्यो क्या हामीले एक्स यस एक्स वान त्यो एउटा भ्यालु मात्रै भनेर बुझ्ने होइन कि यो पोजिसन भनेर बुझ्नु पर्यो एस भनेको एक्चुअलीमा के रहेछ अरे यो पोजिसन सो टु एस भनेको के रहेछ अरे टु अनि यो फर्स्ट पोजिसन के यहाँ भएको सबै कुरा क्या अल्फा एक्स वान प्लस बिटा वाइ वान यो भयो अनि प्लस अब के छ अरे हाम्रो थ्री टी थ्री टी टी भनेको के तलको पोजिसन त्यो एउटा सर्टेन एरिया भनेर बुझ्ने है टी एउटा सिङ्गल भ्यालु मात्रै हो हामीले सिङ्गल भ्यालु मात्रै हाल्न पाउने हो भन्ने चाहिँ त्यस्तो कन्सेप्ट हुनु भएन द्याट इज हाम्रो के हुनु पऱ्यो कन्सेप्ट भन्दा यहाँ भएको सबै भयोभरको भ्यालु हालिदिने सो यसलाई एउटा पोजिसनको रूपमा लिए जस्तो लिने सो थ्री अल्फा एक्स टू प्लस बिटा वाइ टू यो भयो है अब अनि अर्को के छ माइनस एस प्लस फाइभ टी सो माइनस अल्फा एक्स वान प्लस बिटा वाइ वान प्लस फाइभ अल्फा एक्स टू प्लस बिटा वाइ टू र लास्टको के छ ओएस माइनस थ्री टी ओ अल्फा एक्स वान प्लस बिटा वाइ वान प्लस थ्री अल्फा एक्स टू प्लस बिटा वाइ टू ल अब यसलाई डाइरेक्ट खोलिदियो हुन्छ है यो खोल्दै जाने अनि हामीले के निकाल्नु पर्यो अरे यस्तो यो खोल्दै सल्भ गर्दै गएपछि अल्फा इन्टु एफएक्स प्लस बिटा इन्टु एफवाई निकाल्नु पर्यो अब सकिन्छ कि सकिन्न है सो टु अल्फा एक्स वान प्लस टु बिटा वाइ वान प्लस थ्री अल्फा एक्स टू प्लस थ्री बिटा वाइ टू त्यस्तै माइनस अल्फा एक्स वान माइनस बिटा वाइ वान प्लस फाइभ अल्फा एक्स टू प्लस फाइभ बिटा वाइ टू र फोर अल्फा एक्स वान प्लस फोर बिटा वाइ वान त्यस्तै प्लस थ्री अल्फा एक्स टू प्लस थ्री बिटा वाइ टू सो अब यसलाई त दुइटा छुट्याउनु पर्यो दुइटा भेक्टरलाई छुट्याउने क्यारेर छुट्याउने अरे मैले हिजो भन्थेँ यस्तो हाले हल्का गरेको नि हो हिजोको चाहिँ लिनियर आएको थिएन है आजको लिनियर आउँछ होला अल्फा यसलाई क्यारेर छुट्याउने अरे भयभरको अल्फा एउटा एउटा अल्फाको लागि एउटा म्याट्रिक्स बनाउने प्लस बिटाको लागि अर्को म्याट्रिक्स बनाउने क्या यो गरिदिने अनि बाँकी अरू के रहन्छ भने त्यसको लागि छुट्टै सो अल्फाको लागि भनेपछि यो लिम अल्फा अल्फा मात्रै लिम टु अल्फा एक्स वान प्लस थ्री अल्फा एक्स टू माइनस अल्फा एक्स वान प्लस फाइभ अल्फा एक्स टू फोर अल्फा एक्स वान प्लस थ्री अल्फा एक्स टू यो भयो त्यस्तै अब यता के आउँछ टु बिटा वाइ वान प्लस थ्री बिटा वाइ टू माइनस बिटा वाइ वान प्लस फाइभ बिटा वाइ टू र फोर बिटा वाइ वान प्लस थ्री बिटा वाइ टू भयो है अब चाहिँ आइहाल्यो अब हाम्रो टियु देखाउन छ नि त अल्फा अनि टी अल्फा या के अरे एफएक्स अल्फा फङ्सन अफ एक्स भनेको सबैमा यहाँ पनि अल्फा यहाँ पनि अल्फा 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 सबबाट अल्फा कमन लिन मिल्छ नि त अल्फा कमन आयो टु एक्स वान प्लस थ्री एक्स टू माइनस एक्स वान प्लस फाइभ एक्स टू ओ एक्स वान प्लस थ्री एक्स टू यो आयो प्लस यहाँबाट बिटा आयो टु वाइ वान प्लस थ्री वाइ टू अनि माइनस वाइ वान प्लस फाइभ वाइ टू र फोर वाइ वान प्लस थ्री वाइ टू र सिम्पली हामीले अब यो भनेको के अरे एफएक्स आयो कि अथवा योभन्दा पहिला नै एफएक्सको भ्यालु निकाले भए त्यही हुन्थ्यो यी हाम्रो किन रुल यस्तो छ नि त यो रुल छ अब यसमा मैले एफएक्स निकाल्न खोजे भए के हुन्थ्यो एफएक्स भनेको एक्स वान र एक्स टू थियो एफएक्स वान र एक्स टू भनेको कस्तो आउँथ्यो टु एक्स वान प्लस थ्री एक्स टू माइनस एक्स वान प्लस फाइभ एक्स टू र फोर एक्स वान माइनस थ्री एक्स टू यस्तो आउँथ्यो नि त मैले एफएक्स निकाल्न खोजे भए सिमिलरली एफ वाइ निकाल्दा नि यस्तै खाले आउँथ्यो कि आउँदैन हो अहिले हेरौँ त तँ र यो त पुरै डिटो सेम छ कि होइन भनेको यो भनेको के रहेछ अरे एफएक्स रहेछ अल्फा यो नै के रहेछ अरे एफएक्स अब हामीलाई एफ एज जस्ट सिम्बल है यहाँ टी भएको पनि हाम्रो गर्नु सबै त्यही हो
म्याट्रिक्स चाहिँ ए भनेर यो सिम्बल चाहिँ जे नै हामीलाई मतलब हुन्न, यो भनेको लिनियर म्याप हो, त्यति चाहिँ हुनु पर्यो। ओके। प्लस बिटा यहाँ पनि यो के हुन्छ, एफआई हुन्छ है। र मैले के भने एफएक्स र एफआई को भ्यालु डाइरेक्ट यो हुन्छ भनेर बुझिएर लेखेँ भने भयो त्यो कन्फ्युज हुन्छ नि। स्टार्टिङै बरु यो निकाल्नुभन्दा पहिल्यै एफएक्स र एफआई चाहिँ बरु निकालिदिँदा राम्रो हुन्छ है। इफ झुकिन्छ भने पहिल्यै निकाल्ने एफएक्स र एफआई निकाल्ने, अनि और यो निकाल्ने, एफएक्स जहाँ निकाल्यो सिमिलरली यो एफएक्स निकाल जसरी नै एफआई निकाल्ने। ल हेरौँ त यो भ्यालु कम्पेयर गरेर मिल्छ नि त, भनेको एक्सटर्नल एफएक्स लेख्नु भयो एक्सटर्नल एफआई। देयरफोर अगाडि त के थियो, अगाडि हामीले कहाँबाट स्टार्ट गरेको थियौँ, एफ अल्फा एक्स प्लस बिटा वाईबाट सुरु गर्थ्यौँ। यो निस्कियो, यो नै हाम्रो के हो, लिनियर ट्रान्सफर्मेसनको डिफिनेसन हो कि होइन। सो दियर फोर एफ इज लिनियर भन्न पाइयो। यही हो है। ओके, अर्को एक क्वेसन छ। जो हामीले त्यो पनि हेऱ्यो हिजो, डिस्क्राइब द इफेक्ट टाइप पनि हेऱ्यो, लिनियर म्यापिङको इफेक्ट के हुन्छ त्यस्तो पनि हेऱ्यो। अब यो लिनियर भएकै भएन, यो पनि एउटा हेऱ्यो। सो लगभग अब हाम्रो नगरेको क्वेसन टाइप भनेको त नगरेको जस्तो क्वेसन त केही पनि छैन। सबै क्वेसन पनि सल्भ गरेर हामीले गरिसक्यो, अब त त्यही नम्बर मात्र फरक होला नि। क्वेसन चाहिँ हामीले गरिसक्यो लगभग सबै। ओके, ल अरू केही क्वेसन छ भने भन्नु त, नत्र अब भाइ है ओल्ड इज गोल्डबाट गर्ने नि यस्तो यस्तो भनेको हामीले लगभग गरिसक्यौँ हामीले सबै यो खाले। अब त यस्तै यस्तै रिपिटेड क्वेसनै हुन्। ए 65 को धेरै, 65 को जति पुरानो त साह्रै पुरानोमा पनि जानु चाहिँ पर्दैन, खोइ यहाँ अलिक क्लियर आएन। यसलाई त्यही वाट्सएप ग्रुपमा पठाउनु त त्यसो भए। क्वेसनहरू चाहिँ 75सम्मको सबै जानेर बस्दा ठिक हुन्छ है। त्यहाँभन्दा पछिको रिपिटेसनको धेरै आउँछ। ओके, सो यो क्वेसन नम्बर कति, 8 हो। अर सो यो चाहिँ हेरेको हो, इफ summation I equals to 1 to n equals to 0 and if L is linear then prove that summation, अगाडि यो छुट्याएँ, यसले समेसन आई टु एन त लेख्यो बट आई थिङ्क यहाँ एआई थियो होला, इज लिनियर देन प्रुभ द्याट। यहाँ अगाडि केही न केही एउटा त हुनुपर्छ त्यो क्वेसनमा। यहाँ लिनियर ए कमा हो। यो क्वेसन त sorry यहाँ, if summation equals to 0 L is linear then prove that summation I equals to 1 to n ए कमा एल, ये आयो होला यो।
एआई इन्टु भ्याल्यु वाइ इक्वल्स टु 0 अनि इज बियर अ लिनियर ट्रान्सफर्मेसन 76 को रहेछ यो 60 76 को रहेछ ओके अनि बेटा इफ इट इज ट्रान्सफर्मेसन that maps vector u1 and the u1 equals to 2 3 7 to v1 equals to minus 1 5 2 and u2 4 1 2 2 v2 3 1 0 justify सो एउटा चाहिँ यो कुरा छ है एउटा यो कुरा के छ भने लिनियर म्याप भए पनि हामीले खोज्न चाहिँ यसलाई अब त्यो चाहिँ सकिन्न लिनियर म्याप किन हामीले हिजै यो यस्तो खाले क्वेसनको कुरा गरेको यो कतिवटा इनपुट दियो अरे एउटा इनपुट दुईटा इनपुट दियो यो चाहिँ आउटपुट भयो यो दुईटा इनपुट दियो सो यो दुईटा इनपुट दियो बट यिनीहरू कति डाइमेन्सनको भेक्टर छ हेरौँ त थ्री डाइमेन्सनको भेक्टर छ थ्री डाइमेन्सनको भेक्टर भनेपछि त एटलिस्ट हाम्रो त्यो थ्री डाइमेन्सनको पुरै ट्रान्सफर्मेसन जनाउनलाई हाम्रो कतिवटा भेक्टर्सहरू दिएको हुनपर्छ अरे तिनवटा दिएको हुनुपर्छ कि एटलिस्ट थ्री इनपुट भेक्टर हुन पर्छ बल्ल हामीले खोज्न सकिन्छ अहिलेलाई यसको त्यही हो यसले भन्न खोजेको त्यही हामीले बनाउने हो म्याट्रिक्स बनाउने म्याट्रिक्स बनाउँदै जाने म्याट्रिक्स बनाउँदै गयो भने के हुन्छ त्यहाँ अननोन्स बढी आइदिन्छ क्या म्याट्रिक्स बनाउँदै गयो भने यहाँ त्यो दुइटाबाट अहिले म्याट्रिक्स बनाउँदा कतिवटा आएको थियो 3x3 को बनाउँदा कतिवटा इक्वेसन अननोनहरू हाम्रो कतिवटा भएको थियो 3x3 हुन्छ 1 2 3 4 5 6 7 8 9 9वटा अननोन हुन्छ हाम्रो इक्वेसन चाहिँ लाइक फर्स्टको 3 को एउटा बन्छ दुइटा तिनवटा टाइपको हाम्रो त्यही हो इक्वेसन अलिक कम हुन्छ क्या अथवा अथवा अहिले त्यो अहिले 9वटामा अहिलेलाई हाम्रो जस भ्यालु थाहा नै 1 2 3 4 5 6 भनेको अरूलाई सिम्पली के बुझ्नु भने यो क्वेसनलाई मैले हिजै त्यत्रो गरेर नि एक्सप्लेन गर्दै थिएँ यस्तोलाई के हुन्छ अरे जति डाइमेन्सनको हो नि त पहिले यहाँ हामीले म्याट्रिक्स खोज्ने हो यस्तो आयो भने के गर्ने अरे हामीले इनपुट हेर्ने आउटपुट हेर्ने इनपुटको डाइमेन्सन योपालि कति छ R3 छ आउटपुटको डाइमेन्सन पनि कति छ योपालि R3 छ सो हामीले खोज्न बनाउनु पर्यो एउटा 3x3 म्याट्रिक्स अब यो 3x3 म्याट्रिक्स खोज्नलाई हामीलाई इनपुट पनि एटलिस्ट कतिवटा चाहिन्छ अरे एटलिस्ट तिनवटा इनपुट त चाहिन्छ क्या र योभन्दा जस्ट अगाडि अघि गरेको क्वेसन पनि त्यही भयो तिनवटा इनपुट हुँदा हुँदै त त्यहाँ आएको थिएन एन्सर भनेपछि त यहाँ त झन् दुइटा छ नि त दुइटा भनेपछि त्यहाँ सर्टेन केही न केही भेरिएबलहरू अननोनै भइरहेको छन् लाइक अथवा तिनीहरू फ्री भेरिएबल्स हुन्छ तिनीहरूलाई ऱ्यान्डमली जे भ्यालु हाल्दै नि हुन्छ त्यसो भए हामीले के भन्ने हो यो क्वेसन कति मार्क्स आयो त्यही अनुसारले गर्नु 7 मार्क्सको रहेछ सो त्यहाँ नै गरेरै देखाउनु पर्यो अर्कै हजुर पाराले गरेको इक्जाम्पलमा त्यो मैले हजुर वाट्सएपमा पठाइदिएको छु हेर्नु त आयो त्यस्तै क्वेसन त्यहाँ अननोन राखेरै गरिदिएछ है ओके एउटा दुइटा तिनवटा ओके त्यो इक्जाममा एकचोटि हेर्नु त मैले त्यही भने त त्यहाँ तिनवटा इनपुट भेक्टर देखा क्या हेर्नु नि त तिनवटा कुरालाई ट्रान्सफर्म गरेर देखा नि त हेर्नु भयो त्यो हेर्नु त एउटा कतिलाई ट्रान्सफर्म गर्छ अरे 1 3 2लाई ट्रान्सफर्म गर्छ भनिदियो अर्को कतिलाई ट्रान्सफर्म गर्छ अरे 2 - 1 3लाई ट्रान्सफर्म गर्छ भनेछ र अर्को कतिलाई भनेछ अरे 6 1 1लाई ट्रान्सफर्म गरेको क्या भन्न खोजेको कुरा यही हो कि एटलिस्ट थ्री डाइमेन्सनको भेक्टरको हामीले म्याट्रिक्स खोज्न खानु त तिनवटा इनपुट त चाहियो क्या सो त्यो भए चाहिँ बरु अगाडिको क्वेसनलाई चाहिँ अघिल्लो क्वेसनलाई चाहिँ त्यो त्यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ है अघिल्लो हाम्रो त्यो म्याट्रिक्सहरू त इन्फाइनाइटली मेनी एन्सर आएको जस्तोलाई चाहिँ बरु यसरी गर्न सकिएला सो त्यो यो गर्नलाई नि एटलिस्ट कति आयो अरे 3 10 भनेको यो मेथडले हामीले बरु अगाडिको क्वेसन चाहिँ सल्भ गर्न सकिएला यो मेथडले इफ त्यही पनि एक्जिस्ट गर्छ भने एक्जिस्ट गर्दैन हाम्रो हामी छोडेको कुरा हेरौँ त
योपालि के गरेको थियौँ अरे यो हामीले 3 by 3 म्याट्रिक्स याद गऱ्यौँ। बरु यसको एनदर मेथड हुनसक्यो है यो चाहिँ, इक्जाम्पलमा पठाउनु भएको तपाईँले यो तरिकाले हेर्दा चाहिँ यसको के हुन सक्यो, अर्को मेथड हुन सक्यो। यो तरिकाले नि हेरौँ न, ट्रान्सफर्मेसन यहाँबाट खोज्न सकिएन भन्ने आयो। यहाँबाट के आउँछ र, यसले के मान्थ्यो भनेपछि एक्स वान एक्स टू एक्स थ्री त्यति गर्छ भने ओके लिनियर म्याप सोध्यो। सो एक्स1 एउटा इनपुट लेख प्लस एक्स2 अर्को इनपुट लेख्छ प्लस एक्स3 अर्को इनपुट लेख्छ, त्यसलाई एबिसीसित इक्वेट गरेछ। लेट एक्स1 एउटा लिनियर कम्बिनेसन, त्यसो भए त्यसले जस्ट सिम्पली त्यही लिनियरली डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट टाइपले गरेको त्यसले अब त्यो भयो। अनि के हुनसक्छ स्केलर, बरु यो क्वेसनलाई चाहिँ हेरौँ है त। यो क्वेसनबाट त्यो तरिकाले गर्नु मिल्यो, यो क्वेसन भर्खरै यो क्वेसन। तर यो पछाडिको क्वेसन चाहिँ मिलेन है, किनकि त्यहाँ हामीलाई कति छ, त्यो दुई तरिकाले। सो ओके, अब यो क्वेसनलाई यो मेथडले त्यहाँ नै हेरौँ। यसलाई यो मेथड आइगयो, योबाट हामीले ट्रान्सफर्मेसन मिलेन। अब मेथड आइआईमा चाहिँ यसको के छ भने सपोज एउटा यस्तो भेक्टर माने त्यसले भन्छ मेथड आइआईमा त्यही हाम्रो यो गरे जस्तै क्वेसन जस्तो भयो है। यो जुन गरेको थियौँ नि हामीले स्किप द ट्रान्सफर्मेसन युज द लिनियर कम्बिनेसन भन्थ्यौँ नि, त्यही कन्सेप्ट युज गरेको। ट्रान्सफर्मेसनलाई स्किप गरिदिने, लिनियर कम्बिनेसन गर्ने। त्यो भने हामीले यति बेला त के खोज्न र हामीलाई त यहाँ त टिडब्लु खोज्न थियो, त्यही भएर हामीले डब्लुलाई लिनियर कम्बिनेसन अफ युभी गऱ्यौँ नि। त्यो भने यसले डिटो यही बनाइदिएको क्या। यति बेला हामीलाई के दियो अरे, यु दियो, भी दियो, डब्लु दियो, खोज्न पर्ने कुरा त केही देखेन। बट त्यही कन्सेप्ट युज गरेँ कि भन्छ हामीलाई आफै तिमी आफै खोज भनेर के टाइपको। एउटा देख्ने मैले ह्याड यु भी डब्लु, मैले टिएक्स भेक्टर खोज्नु पर्यो। अब मैले टिएक्स भेक्टर खोज्नको लागि के गर्छु अरे, मैले म्याट्रिक्स खोजेर त सकिनँ यो म्याट्रिक्सको मेथडले। त्यसो भन्ने म अर्को के मेथडले जान्छु अरे, एक्सिस लिनियर कम्बिनेसन अफ युभिडब्लु हुन्छ कि हुन्न, त्यो मेथडले म जान सक्छु नि त। अनि मेरो एक्सलाई म के लिन पाउँछु, एक्स1 एक्स2 एक्स3 लिन पाउँछु। सो दिस इज एक्चुली गुड मेथड है। यो त्यही हो, यो भर्खरै डिट्टु यो मेथड हाम्रो यो भन्न खोजेको यो कुरा जे गऱ्यो हो, यसको जुन मेथड आइआईमा जे गरियो नि त त्यही हो ल, यही। सो स्किप द ट्रान्सफर्मेसन युज लिनियर कम्बिनेसन, यो टाइपको भयो। यसमा के दिएको थियो अरे, क्वेसनले हामीलाई टिडब्लु नै दिएको थियो। अनि लाइक लिनियर यसमा के भयो थियो, यसको टिडब्लु कति हुन्छ खोज भनेर निकालेको थियो। अहिलेलाई चाहिँ हामीले यही तरिकालाई कसरी मानिदिने अरे, यही तरिकालाई हामीलाई केही खोज त भने छैन, युभिडब्लु दियो। सो यसको मेथड वाइ आई के हुन सक्छ अरे, हामीले सिधै ट्रान्सफर्मेसन खोज्ने, म्याट्रिक्स खोज्ने गर्ने। मेथड आइआई के हुन सक्छ अरे, स्किप द ट्रान्सफर्मेसन डाइरेक्टली लिनियर कम्बिनेसन खोज्ने। त्यसो भयो त्यो लिनियर कम्बिनेसन अब के को खोज्ने त नि भन्दा एनी अननोन भेक्टरको क्या। लाइक भनेको यो क्वेसनलाई हामीले कस्तो दिमाग गरेर मोडिफाई गरौँ भने, फाइन द ट्रान्सफर्मेसन भन्यो भने अब यसको म्याट्रिक्स नखोजी हामी डाइरेक्ट ट्रान्सफर्मेसन खोज्न जाँदा कसरी जाऊँ भने के गर्ने अरे, लाइक डाइरेक्ट एउटा हामीले ऱ्यान्डमली टिएक्स भन्ने भेक्टर खोज्न छ है भन्ने सोचेर जाऊँ न त। त्यसो भए अघि त्यही टिडब्लु खोज्न थियो नि त, त्यसमा डब्लुको इनपुट दिएको थियो। त्यस्तै हामीले के सोचेर जाने अरे, टिएक्स खोजौँ जसमा एक्सको इनपुट चाहिँ यो हो, एक्स1 एक्स2 एक्स3 यो हो है भनेर क्या। सो यही क्वेसनलाई टिएक्स खोजौँ है भन्ने तरिकाले जान सक्यो क्या। सो यसलाई गर्दा कस्तो भयो अरे, मैले एकचोटि फेरि राम्रोसित लेखेँ। हामीलाई हियर के छ अरे, हियर गिभन, सो यु छ, युलाई -1 3 -7 -1 3 -7 यो कतिमा गयो 202 मा गयो। योलाई टियु इक्वल्स टु कतिमा गयो अरे, 202 मा गछ। त्यस्तै V3 to 1 यो चाहिँ टिभी कतिमा गयो, -1 1 5
डब्लु कति छ अरे? -3 5 -23 -3 5 -23 -23 र टिडब्लु कति छ अरे? टिडब्लु चाहिँ हुन्छ 8 -2 5 8 -2 5 त्यो भने यसलाई हामीले कसरी बुझ्ने अरे? हामीले टिएक्स खोजौँ क्या। सो ध्यान, यस्तो क्वेसन ट्रान्सफर्मेसन खोज भन्ने के खोज्ने अरे? टिएक्स इक्वल्स टु वाट? यो भन्न खोजेको टी x1 x2 x3 इक्वल्स टु वाट? यो भनेको कति हो? यो इनपुटको यो इनपुट जति डाइमेन्सनकै छ त्यति हुने, यो खोज्ने कति है? त्यहाँ क्वेसनको त्यहाँ इक्जाम्पलमा बुकको इक्जाम्पलमा फेरि मैले एक्स लेखेँ, एबिसी छ। सो मैले यसलाई चाहिँ अहिलेलाई मैले एक्सको कम्पोनेन्ट भन्थेँ यसलाई है। सो म एबिसी चाहिँ फेरि म छुट्टै स्केलर मान्छु। मलाई अहिले टी एक्स1 एक्स2 एक्स3 यो खोज्नु पऱ्यो क्या। अब हाम्रो त्यो अहिले त्यो अघिल्लो क्वेसनको हेरौँ त, म्याथ स्किप द होस् फाइन्ड द लिनियर कम्बिनेसन भने जस्तै छ। त्यहाँ सपोज के गर्ने अरे? सपोज x इक्वल्स टु AU plus VB, AU plus BV plus CW for some scalars ABC। यो पालि मेरो स्केलर चाहिँ ABC हो नि। सो यस्तो गर्न सकिन्छ। त्यसो भने मेरो x मैले के लेख्छु? x1 x2 x3 इक्वल्स टु A, U भनेको -1 3 -7 -1 3 -7। त बुकमा चाहिँ ट्याक्क उल्टो लेखेँ है पोजिसन है। मैले एक्स लेखेँ त्यहाँ एबिसी छ, त्यहाँ x1 x2 गर्थेँ, मैले एबिसी लेखेको फेरि 3 2 1 प्लस बी भनेको भी भनेको 3 2 1 प्लस सी डब्लु भनेको त्यहाँ -3 5 -23 -3 5 -23 आई थिङ्क यो ल यो भयो। अब योबाट त के भन्छ? म्याट्रिक्स भन्छ नि त। यो भनेको यस्तो भन्छ -1 3 -7 3 2 1 -3 5 -23। हामीले यो एबिसी स्केलर थाहा पाउनु पऱ्यो कि, किनकि हामीलाई त के देख? टियु देख, टिभी देख, टिडब्लु देख नि त। सो टियु टिभी टिडब्लुको त भ्यालु हाल्न सकिन्छ। हामीले टिएक्स खोज्नको लागि के गर्ने अरे? अब हाम्रो त फर्मुला हाल्दा त लिनियर कम्बिनेसन हो त। टिएक्स भनेको त यो हाल्दा त अल्फा एटियु प्लस बिटिभी बिटिभी प्लस सिटिडब्लु हुन्छ नि त। यो फर्मुला लेख्न पाइन्छ। जसमा हामीलाई टियु पनि थाहा, टिभी पनि थाहा, टिडब्लु पनि थाहा। सो एबिसी थाहा भयो भने हामीले टिएक्स ट्रान्सफर्मेसन खोज्न सक्दो रहेछौँ। सो एबिसी थाहा पाउनु पऱ्यो। एबिसी थाहा पाउनुलाई हो त्यो चाहिँ हाम्रो अब यो एसित लिङ्क भ्यालु यो x1 यो x2 भयो, यो x3 भयो। सो एबिसी के को टर्म्समा आउँदो रहेछ? x1 x2 x3 को टर्ममा आउँदो रहेछ। ल यो एगुमेन्टेड म्याट्रिक्स भयो। यसलाई ज्याप ज्याप सल्भ गरौँ है त। ल यसलाई के गर्नु? ल पहिला रो वानलाई नेगेटिभले गरिदिउँ न। रो वानलाई माइनस रो वान गरिदिउँ। 1 -3 3 -x1 3 -7 2 1 5 -23 x2 x3। यसलाई अब गरौँ घटाइदिउँ है, यो दुइटा 0 0 पारिदिउँ। एकैचोटि गरौँ -3 3 -x2। यो गरेर गर्न पाइयो भन्दा हाम्रो यो रो 2 लाई के गर्ने अरे? 3 लाई 0 पार्ने तरिका रो 2 -3 रो 1। त्यस्तै रो 3 मा 7 लाई 0 पार्ने तरिका रो 3, त्यहाँ -7 छ भने के गर्ने अरे? +7 रो 1 गर्ने। सो यो दुइटा त भयो। बाँकी अरू इलिमेन्टलाई चेक गरौँ। 2 -3 इन्टु -3 2 -3 इन्टु -3 गर्दा कति आयो? लाभेन आज। ओके 5 -3 इन्टु 3 गर्दा कति आयो? यहाँ -4 आयो है। ओके यो भयो। त्यस्तै अब यो x2 कति आयो? R2 x2 माइनस माइनस गर्दा प्लस भयो 3x1 आयो है। दिस इज x1। अब यहाँ 7 को वाला कस्तो आउँछ? R3 भनेको 1 छ, +7 इन्टु -3 गर्दा -20 -20 अनि यो तल गर्दा R3 भनेको -23 +7 इन्टु R1 भनेको 3 गर्दा यो आयो -2 र यो गर्दा कति आउँछ?
x3 - 7x1 आयो है। आई थिङ्क कसैलाई केही कन्फ्युजन छैन। ओके, सल्भ गरौँ अझै अब यसलाई। अब बिचको लागि 11 लाई 1 बारौँ। 1 भयो, 0 0 भयो, -3 3x1, यो कति भयो, यो 1 बनाइदिउँ भने अनि यो कति आउँछ -4/11 भनेको यो रो 2लाई 11ले डिभाइड गर्ने। x2 + 3x1 डिभाइडेड बाई 11 के हुने अरे, रो 2/11, सो -20 -2 -7x1 यो भयो। ओके, ल फेरि यो दुइटालाई के पार्ने अरे 0 पार्ने। यो दुइटालाई माथि तलकोलाई 0 पार्ने हो नि त। 1 0 0, यो दुइटा के पर्छ 0 0 पर्छ, यो 1 हुन्छ, यो 3 भयो, होइन यो त चेन्ज भयो, यसलाई 3 भने। सो यो चाहिँ -4/11 भयो है। यो बिचको रो 2 मेरो चेन्ज भयो होइन, योपालि मेरो रो 1 र रो 3 चेन्ज भयो बाई 11। ओके, ल कसरी के चेन्ज भयो, रो 1 मा के चेन्ज भयो भन्दा रो 1 -3 छ भने के गर्ने र +3 रो 2, र रो 3 मा के चेन्ज भयो, रो 3 मा -20 छ भने रो 3 +20 रो 2 गर्ने। यो गर्दा यो दुइटा त के भयो अरे 0 भयो। यो दुइटा 0 0 भएको कारणले अगाडिको यो केही चेन्ज भएन, 1 1 नै भयो। यो नै भयो। अब यो यहाँको र यहाँको के चेन्ज हुन्छ अनि लास्टको भ्यालुमा के चेन्ज आयो त्यति निकालौँ। सो रो 1 को भ्यालु हाम्रो के छ 3 छ, 3 + 3 इन्टु रो 2 को भ्यालु त कति अरे -4/11 गर्दा यहाँ आयो 21/11, र यो कति आउँछ x1 + 3 इन्टु रो 2, 3 इन्टु रो 2 भनेको यो सबै मल्टिप्लाई भयो 3/11। यस्तो गरौँ 3/11 x2 + 3x1 यो टाइपको आयो है। र अब यो लास्टको गरौँ। लास्टको चाहिँ गर्दै के आयो -2 + 20 इन्टु रो 2 को भ्यालु -4/11 छ। सो -102/11 -102/11, र यो गर्दा चाहिँ कति आउँछ र रो 3 चाहिँ त्यही x3 - 7x1 छ, यसमा +20/11 x2 + 3x1 x2 + 3x1 यस्तो भन्यो है त। ल अब हामी टार्गेट गरेर यसलाई 1 बनाउने, यसलाई 1 अनि यो दुइटा त 0 भन्छ। सो 1 0 0 के चेन्ज भयो 0 1 0 भयो। ओके, अब यसलाई 21/11 -4/11 यो लाइक अब एल्सियम लिइदिनु भयो, लिइदिनु बरु 11x1 + 3x2 + 3 3 चाहिँ 9x1 भयो बाई 11 हुन्छ। यो त्यस्तै के हुन्छ x2 + 3x1/11 छ, र त्यस्तै लास्टको लाइन एकचोटि एल्सियम लिम सल्भ गरौँ अनि गरौँ ल। 1 इन्टु यो गर्दा 11ले गर्दा कति आउँछ 11x3 -11 7 चाहिँ 77x1 + 20x2 + 2 3 चाहिँ 60x1 बाई 11 भने है। ल यो दुइटालाई एकचोटि यहीँ सल्भ गरिदिउँ है। 9 र 11 गर्दा कति हुन्छ 20, सो सिम्पली मैले यहाँ 20x1 लेखिदिन्छु है। 20x1 भयो, यसमा गर्दा कति हुन्छ x3 के खाने x1 चाहिँ 60 र -77 गर्दा कति आउँछ 60 - 77 गर्दा -17 आउँछ। सो यो x1 लाई नि म -17 गराइदिन्छु है। सो यो लास्टको लेखिराख्नु पर्ने के गरिदिने र -17 -17। अब यहाँ पछि के गर्ने, यहाँ पछि नेक्स्ट गरौँ यो यसलाई -102/11लाई ट्याक्कै यसको उल्टोले डिभाइड गर्ने भनेको रो 3 लाई। अब यहाँ पछि रो 3 लाई के गर्ने अरे 11/-11/102 रो 3 गरिदिने भनेको यो इलिमेन्टलाई 1 बनाऊँ क्या। यसलाई 1 बनाऊँ, कति आयो हाम्रो 1 आयो 0 आयो 0 आयो
0 1 आयो 0 आयो, यो लास्टको के बन्यो अरे 1 बन्यो, र सबभन्दा लास्टमा के भयो अरे ओके यो रिभर्स भएर मल्टिप्लाई भयो भनेपछि यो कुरामा यो जुन 11x3 माइनस 17x1 प्लस 20x2, 11x3 माइनस 17x1 प्लस 20x3 x2 बाई जुन यो 11 थियो यसमा के हुने भयो इन्टु 11 बाई माइनस 102 आउने भयो। सो यो र यो त के भयो कट भयो है। यो भयो अब अरू चाहिँ हाम्रो केही चेन्ज भएको छैन। यहाँ के छ 21/11 माइनस 4/11, 21/11 माइनस 4/11 है। सो यो यसको आई थिङ्क एन्सर त आयो तर धेरै कम्प्लेक्स आयो। फेरि यस्तो अब 20x1 प्लस 3x2/11, 20x1 प्लस 3x2/11 र x2 प्लस 3x1/11, x2 प्लस 3x1/11। अब यो गर्नु, अब गर्ने हिसाब अब के गर्ने अरे यो दुइटालाई 0 बनाउने, 0 गरेर बनाउने सजिलो छ अब त। अब R1लाई नि के गरिदिने R1लाई चेन्ज गर्नु पऱ्यो। R1लाई कसरी चेन्ज गर्ने यसलाई घटाउने छ, सो माइनस 21/11 R3 गरिदिने 0 हुन्छ, र R2लाई के गर्ने अरे R2 त्यहाँ माइनस बच्छ प्लस गर्ने प्लस 4/11 R3 गर्ने। सो यो सब मिल्छ। अब यहाँ लास्टको मात्रै अलि हिसाब गर्नुपर्ने भयो है। 1 0 0 0 1 0 0 अलि स्पेस चाहिन्छ होला। सो 1 0 0 0 1 0 0 0 1 आयो। अब यहाँ फर्स्ट टर्म कति आउँछ जे छ त्यो कुरालाई हामीले 20x1 प्लस 3x2/11 माइनस 21/11 अनि फेरि यो कुरा लगाएर मल्टिप्लाई गर्नु पऱ्यो यो R3को कुरा भनेको। अब यो धेरै अलिक कम्प्लेक्सै आयो। यो चाहिँ के छ 11x3 माइनस 17x2 प्लस 20 अनि कुन यो x1 हो है प्लस 20x2 अपन माइनस 102। सो भ्यालु त आयो a को भ्यालु यस्तो आयो है। त्यस्तो अब b र c को भ्यालु निकालौँ। लास्टको भ्यालु त भयो अब यसमा चाहिँ के छ 4/11 जोड्ने रहेछ। सो यसमा x2 प्लस 3x1/11 प्लस 4/11 11x3 माइनस 17x1 प्लस 20x2 बाई माइनस 102 अनि लास्टमा चाहिँ 11x3 माइनस 17x1 प्लस 20x2 बाई माइनस 102। ल यो भयो भ्यालु त आयो। यो माथिको a को भ्यालु आयो, b को भ्यालु आयो, c को भ्यालु आयो, तर हामीलाई राम्रोसित सल्भ गर्नु पर्यो। देयरफोर a इक्वल्स टु आयो र यो सबै आयो। यो सबै क्या र सल्भ गर्ने अब एलसिएम लिउँ। अब एलसिएम कति आउँछ 11 इन्टु माइनस 102। सो यहाँ चाहिँ माइनस 102ले माइनस माइनस चाहिँ प्लस गरिदिउँ न है। सो यहाँ माइनस 102 गरेर राख्नु परेन। सो अब 102ले मल्टिप्लाई गर्नु पऱ्यो 102 20x1 प्लस 3x2 minus 21 11x3 minus 17x1 plus 20x2 यो a को भ्यालु आयो। अनि a अब डाइरेक्ट अनि देयरफोर b को भ्यालु कति आयो x2 x2 प्लस 3x1 प्लस 4
11x3 माइनस 17x1 प्लस 20x2, यो पनि क्या अपन 11 इन्टु यहाँ चाहिँ माइनस हाल्दा अनि यसलाई माइनस 11 इन्टु 102 अनि सी चाहिँ कति आयो अरे 11x3 माइनस 17x1 प्लस 20x2 बाई माइनस 102। यही भयो है। अब एबिसीको भ्यालु, अब एबिसीको भ्यालु चाहिँ ट्रान्सफर्मेसनको फर्मुला गरेर आउँछ र देयरफोर टी x1 x2 x3 के गर्न पाइन्छ अरे हामीलाई फर्मुला के थाहा टिएक्स इक्वल्स टु के लेख्न पाइन्थ्यो अरे एटियु प्लस बिटिभी प्लस सिटिडब्लु यो लेख्न पाइन्छ नि त किनकि एक्स भनेको के हुन्छ अरे एयु प्लस बिभी प्लस सिडब्लु यो थियो नि त। यसमा हामीले एबिसी खोज्यौँ। सो अब यसमा ट्रान्सफर्मेसन हाल्ने यता नि ट्रान्सफर्मेसन हाल्ने यस्तो गर्ने। अब यो ट्रान्सफर्मेसन लिनियर हो भने त यसलाई यस्तो लेख्न पाइन्छ। सो यस्तो लेख्न पाइन्छ भने ट्रान्सफर्मेसनको फर्मुला आयो। अब ए आयो टियुको भ्यालु के छ हाल्ने यो भ्यालु नि गिभन देखा बी पनि आयो टिभीको भ्यालु पनि हाल्ने गिभन देखा र सी आयो टिडब्ल्यूको भ्यालु पनि हाल्ने ल यो भ्यालु हाल्ने यो भ्यालु हाल्ने यो भ्यालु हाल्ने अनि ए बी सीको भ्यालु हाल्ने। अब त त्यही हो सिम्पल अल्जेब्रा नै हो तर भ्यालुहरू धेरै निकै नै कम्प्लेक्स आयो है। यही नै हो हाम्रो एन्सर। ओके अब जति एन्सर आउँछ त्यो भनेको हामीले ए पनि निकाल्यौँ बी पनि निकाल्यौँ सी पनि निकाल्यौँ। अब टियु क्वेसनले देख टिभी क्वेसनले देख टिडब्ल्यू क्वेसनले देख यहाँ ल्याउने भ्यालु हाल्ने अनि प्लस माइनस गर्ने सल्भ गर्ने जति आउँछ त्यति है। यो सबै भ्यालु हाल्ने सल्भ गर्ने प्लस माइनस। सो एन्सर त आयो यो धेरै कम्प्लेक्स आयो। आई थिङ्क यो क्वेसनमा अब केही टाइपको इरर होला है इक्जाममा यति धेरै साह्रै मिस्टेक भएको। सो निकाल्न त सक्यौँ त्यो म्याट्रिक्स मेथडबाट त आएको थिएन हाम्रो निस्किँदै निस्किँदैन त्यहाँ म्याथ इरर आएको थियो। आई थिङ्क यस्तै धेरै भएर क्यालकुलेटरले सल्भ गर्न नसकेर नि हुनसक्छ त्यो म्याथ इरर चाहिँ है। हामीले हातले इक्वेसन गरे भए आउनु पनि सक्थ्यो यतिकै सल्भ गरे भए। ओके सो यही नै हो यहाँ भएकोको क्वेसन है। र योभन्दा त्यो अहिले भर्खरै पठाउनु भएको क्वेसन चाहिँ जसमा चाहिँ के अरे जसमा चाहिँ त्यो हाम्रो ट्रान्सफर्मेसन खोज्न छ बट यो इनपुटै कम छन् क्या। यहाँ R3को कुरा छ बट इनपुटै के अरे यति छ। यसमा चाहिँ अलि यो गर्न मिल्दैन लाइक ट्रान्सफर्मेसन एक्जिस्ट भयो भने यसमा अलि कस्तो ट्रान्सफर्मेसन एक्जिस्ट हुन्छ अन्त जे पनि हुनसक्ने टाइपको ट्रान्सफर्मेसन एक्जिस्ट हुन्छ क्या। सो यो चाहिँ त्यही भयो। आई थिङ्क आजको लागि अब यति नै गरौँ। अब क्वेसनहरू हाम्रो यति नै हो है। यस्तो धेरै साह्रै गाह्रो गाह्रो त्यो अहिलेको जस्तो नै आउनु। एउटा बेसिकल्ली सिम्पली क्वेसन आउने हो लिनियर ट्रान्सफर्मेसन छ कि छैन भनेर चेक गर्न आउँछ। त्यही छ भने छैन भने छैन भने र त्यही हो यो जुन यो त्यो हामीले त्यो मेथड आयो सजिलो भनेर चाहिँ त्यो स्किप गरेको थियौँ। और यो जुन यो म्याथ यो नि यो टाइपको क्वेसन हो कि मेन आउने। अहिले एकछिन देखाइदिनु न कुन यो अहिले गर्दै गरेको। ओके यो एबिसी निकालेको हजुर ल हेर्नु कहाँबाट अब यहाँबाट एबिसीको भ्यालु मात्र हाल्ने त्यो सिम्पली त्यहाँ बाई ओके। भोलिबाट हामी म्याट्रिक्स पढौँ है। अब त भेक्टरको भए अब म्याट्रिक्सको एकदम इजी हुने म्याट्रिक्सहरू त भेक्टरको आई थिङ्क फेरि युनिट 7 आएर भेक्टर सब स्पेस भन्ने छ त्यति बेलै हो त्यही यो कुरा। नत्र अब जति पनि यो 5 र 6 म्याट्रिक्सै भयो 8 आइजेन भ्यालु भयो 5 म्याट्रिक्स छ 6 डिटर्मिनेन्ट सजिलो छ 7 अलि फेरि भेक्टर स्पेस छ त्यो अलि झ्याउरे होला। अब 8 आइजेन भ्यालुहरू छ त्यो लाइक एकदम इजी छ त्यसमा न्युमेरिकल मात्रै जस्तो छ। 9 10 पनि इजी नै छन् 10को पनि फिक्स फिक्स क्वेसन जस्तै हुने हुन्छन् 3 4वटा लाइक त्यहाँ पनि त्यस्तो थ्योरम चाहिँ छैन त्यो एउटा के क्याले हेमिल्टन थ्योरम मात्रै हो। त्यो अलिक क्वेसन टाइपकै हो त्यहाँ पनि। सो अब हाम्रो लगे झ्याउरे टपिक चाहिँ भ्याइयो अब चाहिँ अलि मजा मजाको टपिकहरू चाहिँ छ नि यहाँ यस्तो यस्तो गर्नुपर्ने चाहिँ छैन अब। ओके आजको लागि यति नै भयो है त हामीले यो गऱ्यौँ।